नमस्कार। आदरणीय यहाँ उपस्थित सम्पूर्ण कलाकार साथीहरू, जति पनि हामी यो हलदेखि बाहिर छरिएर रहेका छौँ, सम्पूर्ण साथीहरूलाई हलभित्र प्रवेश गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। विश्वकै कलाकारहरूको तर्फबाट सगरमाथा आरोहण गर्न सफल पहिलो नायक अर्जुन कार्कीज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसैगरी मैथिली चलचित्रका नायक तथा विराटनगर वडा नम्बर 6 का वडा अध्यक्ष विजय कामतज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आरोहण गुरुकुल विराटनगरका अध्यक्ष भैरव छेत्रीज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी अग्रज कलाकार उहाँ सम्भवतः बाटोमै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यसैगरी म अतिथि आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। कलाकार तथा निर्माता सुशील विक्रम शाहज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। परशुराम नेउपानेज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी शब्द थिएटर पत्रिका निर्देशक चलचित्रकर्मी कलाकार भीष्म आचार्यज्यूलाई अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी चलचित्रकर्मी निर्माता जेएन सिन्हाज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू माफ गर्नुहोला, आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी ड्यासमा उपस्थित वरिष्ठ व्यक्तित्वहरू जसलाई मैले परिचय दिइराख्नु पर्दैन, स्वयं तपाईँहरूले उहाँको परिचय पाइसक्नु भएको छ। साथीहरू, अग्रजज्यूहरू, अगाडि के गर्दै जाने, चलचित्र क्षेत्रमा नाटक क्षेत्रमा अगाडि के काम गर्दै जाने, नभए आगन्तुक भन्न मिल्छ कि मिल्दैन भनिदिइहालेँ। साथीहरूलाई आजको माग अनुसार, आजको समय अनुसार तपाईँहरूले गहिराइमा गएर बुझेर एकजुट हुन म हार्दिक अनुरोध गर्दछु। मलाई थाहा छ, हाम्रो अग्रजहरूलाई थाहा छ, सिनेमा बनाउनु भनेको आजभन्दा 30 वर्ष अगाडि आफै विचार गर्नुहोला। म के भन्छु, कस्तो थियो माहौल। सिनेमा चलचित्र यस्तो विधा हो जहाँ सबैको प्रतिनिधित्व हुन्छ। त्यहाँ कला हुन्छ, प्रविधि हुन्छ, सङ्गीत हुन्छ, गीत, साहित्य, हरेक कुराहरूलाई नै समेटेर निर्माण गरिएको चलचित्रलाई नै मानिन्छ। म आज अघिदेखि के नै बोलौँला भने थिएँ, अब बोल्न बिर्सिँदै गइरहेको छु। म धेरै टाइम लिन चाहदिनँ। मलाई विश्वास छ पर्सनालिटीहरू जुन स्टेजमा विराजमान हुनुहुन्छ उहाँहरूले दशौं यस क्षेत्रमा भोटो फटाइसक्नु भएको छ। त्यसै कारण म यहाँहरूले
हाम्रो निमन्त्रणलाई स्वीकार गरी पालिदिनु भएकोमा यहाँहरूलाई धेरै दबावको साथ आउँदै हुनुहुन्छ साथीहरू। म बुझ्दैछु यहाँ किन यस्तो हुँदैछ, तपाईले समय क्रममा थाहा पाउने हुनेछ र पनि तपाईहरूलाई दबाव हुँदाहुँदै पनि आज केशव रायमाझीको नामले या सङ्घको नामले तपाईहरू मेरो निम्तोलाई स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। जय चलचित्र। अग्रस्थानमा आसीन सम्पूर्ण कलाकार साथीहरूलाई उभिएर यस कार्यक्रममा सहभागी भइदिनु म हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण साथीहरूलाई जोरदार तालीले वास्तवमा हामीले थोरै सरल ढङ्गले यसलाई उद्घाटन कार्यक्रमलाई अगाडि बढाएका छौँ। सबैतिर जीवन काटेर गरियो भने हामीले जोडेर गरेका छौँ। नयाँ सुरुवात हो। पक्कै पनि हाम्रो कलाकार साथीहरू पनि हामी यसरी नै जोडिएर अगाडि जानेछौँ, छुटेर होइन छुटेर अगाडि बढ्नेछौँ भन्ने कुराको अब भने हेरिदिनु न। म हरेन्द्र खत्रीज्यूलाई अनुरोध गर्दै सुरु। शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। आजको यो चलचित्र विषय छलफल कार्यक्रमका सभाका सभानायकज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि मान्यज्यू, त्यसै गरी मञ्चमा आसीन सांस्कृतिक संस्थाका पूर्व महाप्रबन्धक राजेश थापाज्यू, त्यसै गरी मञ्चमा अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व, निर्देशक, निर्माता, कलाकार, नेत्री सहित बहुत आयामी बहुत प्रतिभाशाली व्यक्तित्व दिपाश्री निरौलाज्यू, त्यसै गरी विश्वको सर्वोच्च शिखर सगरमाथा को चलचित्र जगतमा विश्वमा पहिलोचोटि नायकको रूपमा सगरमाथा आरोहण गर्ने साहसी, रिलको पनि रियलको पनि मान्छे, कोही रिलको मात्रै हुन्छ हिरो, कोही रियलको हुन्छ हिरो, तर रिलको पनि रियलको पनि हिरो अर्जुन कार्की मेरो परम मित्र। त्यसै गरी एउटा अध्यक्षज्यू, मञ्चमा अत्यन्त विशिष्ट व्यक्तित्व र मञ्चभन्दा अगाडि पनि अत्यन्तै विशिष्ट खालका कलाकार साथीहरू रहनुभएको छ। हाम्रो कुमार सिलवालजी, सुशील विक्रम शाहज्यू, यहाँ दुर्गा नेमाङज्यू, कल्पनाजी, थुप्रै साथीहरू अब हुन्छ, सबैको नाम लिन थाल्यो भने उद्घोषकले अघि उद्घोषण गऱ्यो भने बढ्ता फेरि जान्छ। त्यस कारणले मैले समुच्च एक मुष्टमा पत्रकार साथीहरू सहित यहाँ रहनुहुने तपाईँ यहाँका स्थानीय तहमा चाहिँ जो कामहरू गरिरहनु भएको छ तमाम चलचित्र कर्मी, कलाकार, प्राविधिकहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। सबैलाई मैले नमन गर्न चाहन्छु।
वास्तवमा अब यो कार्यक्रमको औचित्य भनेर मलाई भन्नुभयो। अब यसको ठ्याक्कै आयोजक त आफू नपरेको कारणले, तर पनि केही कुराहरू जानी नजानी राख्नुपर्ने स्थिति बन्यो। मलाई लाग्छ पूर्वमा रहेका हामीले जसरी सङ्घीयताको महसुस गरेर जो अहिले चाहिँ एउटा नयाँ राज्यले संरचना खडा गरेको 7वटा प्रदेश, केन्द्रमा मात्रै सबै कुरा केन्द्रीकृत भयो, विकेन्द्रीकरण भएन, हामीलाई असहज भयो, असुविधा भयो भन्ने सोचका साथ जसरी अहिले मुलुक चाहिँ एउटा सङ्घीयतामा गएको छ, त्यसैलाई सार्थक बनाउनको निम्ति त्यसैलाई यहाँ बस्ने चलचित्र कर्मीहरूलाई गोलबन्द गर्दै अघि एउटा उद्घाटनमा पनि साङ्केतिक रूपमा अत्यन्तै राम्रो कुरा हामीले यहाँ देख्न पायौँ। हरेक पटक हरेक ठाउँमा जाँदाखेरि जहाँ पनि रिबन काटिन्थ्यो, त्यो काट्नु भनेको टुट्नु हो, फुट्नु हो, त्यसको सन्देश भनेको वास्तवमा त्यो रूपले हामी बुझ्न सक्छौँ। तर टुट्ने होइन, फुट्ने होइन, हामी गाँठमा बाँधिने, एकतामा बाँधिने, एकतामा बल छ, तब मात्रै हामीले केही गर्न सक्छौँ। र त्यसका लागि पूर्वमा प्रदेश नम्बर 1 मा रहेका चलचित्र कर्मीहरूलाई गोलबद्ध गर्दै हाम्रा आवश्यकताहरू, हाम्रा समस्याहरू, हाम्रा चाहिँ विविध खालका चाहिँ अप्ठ्याराहरूलाई सरल गर्ने, सहजीकरण गर्ने, राज्यसम्म आफ्ना कुराहरूलाई व्यक्ति विशेष होइन, सङ्गठन अथवा समूह भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। र यो चलचित्र कर्मी सङ्घले गएर आवाज बोल्दाखेरि त्यो राज्यले सुन्न बाध्य हुन्छ। तर तपाईँ हामी 1 जना 2 जना गएर गर्नु, कुराकानी गर्नु, हाम्रा कुराहरू राख्नु, खासै त्यसको औचित्य, त्यसको महत्त्व हुँदैन। त्यसकारणले सङ्गठनमा बल हुन्छ। त्यो सङ्गठनको एउटा बल प्राप्त गर्नको निम्ति र पूर्वमा रहेका अथवा भनौँ प्रदेश 1 मा रहेका चलचित्र कर्मीहरूका हर समस्याहरूलाई समाधान गर्नुको निम्ति मलाई लाग्छ यो सङ्घ चाहिँ निर्माण भएको छ, यो संस्था दत्ता भएको छ र तपाईँहरू यसमा सक्रिय भएर लाग्नु भएको छ। म यो चाहिँ जुन नेपाल चलचित्र कर्मी सङ्घलाई यो आयोजना गरेको र यसलाई चाहिँ यो गठन गरेर यस्तो कार्यक्रमहरू चाहिँ गर्दै आएकोमा बधाई। अझै चाहिँ धेरै यस्ता प्रोग्रामहरू गरेर यहाँ रहेका चलचित्र कर्मीहरूको समस्यामा तपाईँहरूले राहत, तपाईँहरूले मलमपट्टिमा घाउमा मलमपट्टि लगाउने काम गर्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र यो आज जो हास्य टेलिभिजन दोबारेर शब्द थिएटरको जो सहजीकरणमा यो कार्यक्रम हुन गइरहेको छ, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र खास गरेर अब मैले भन्नुपर्दाखेरि अब एउटा पूर्व कलाकार सङ्घको एउटा नेतृत्वदायी भूमिकामा पनि रहेको व्यक्ति र यो कार्यक्रम गरेर केही कुराहरू राख्ने अवसर दिने अब यो आयोजक संस्था र अझै विशेष गरी हाम्रो केशव राय माइज्यू बडा इनर्जेटिक मान्छे चाहिँ बडा चाहिँ यो नगर्नु न, यस्तो अवस्थामा यो कोरोनाको महामारीको बेलामा पनि यो काम नगर्नु न भनेको होइन। नवलजी म त यो यस्तो कार्यक्रम नगरिकन रहनै सक्दिनँ, यो त गरिरहनु पर्छ। यहाँ हाम्रो संस्था चाहिँ नेपाल चलचित्र कमिसन गठन भएको छ, केवल तामाङ जस्तै इनर्जी हुनुहुन्छ, हाम्रो टिमै सशक्त छ। त्यस कारणले केही न केही गर्नुपर्छ। अब चाहिँ यो अहिलेको अवसरमा हामीले केही न केही कुराहरू प्राप्त गर्नुपर्छ भन्ने जस्तो सोच विचार र उहाँहरू निरन्तर भनौँ न 30-35 वर्षदेखि नै यो क्षेत्रमा लाग्ने एउटा मूर्धन्य व्यक्तिहरूलाई अब बोलाउँदाखेरि र यो ठाउँमा आएर 2-4 शब्द राख्न पाउँदा पनि खुसीको महसुस भइरहेछ। अब तपाईँहरू जस्तो यहाँका स्थानीय जो कलाकारहरू हुनुहुन्छ, जो सङ्घर्ष गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि म शुभकामना दिन चाहन्छु। तपाईँहरूको उन्नति, प्रगति, समृद्धि निरन्तर बढिरहोस् र तपाईँहरूलाई साथ दिनको निम्ति, सहयोग पुर्याउनको निम्ति हरपल हरक्षण म व्यक्तिगत रूपमा तपाईँहरूको साथमा रहनेछु। अब संस्थाको रूपमा अहिले म कुनै पनि संस्थाको नेतृत्व गरिरहेको छैन, त्यस कारणले गर्दा व्यक्तिगत रूपमा मैले गर्नुपर्ने सेवा सुविधा सहयोग साथ मेरो चाहिँ हरपल हरक्षण यहाँप्रति रहन्छ। यो वचनबद्धता पनि तपाईँहरूलाई म दिन चाहन्छु। चलचित्र भनेको अहिलेको युगमा प्रविधि र विषयको चाहिँ समुच्च विकासको रूप हो। वास्तवमा यो कुराहरू चाहिँ विश्व हलिउड बलिउडले बुझेको छ, तर हाम्रो देशका शासकहरूले, अब माइतीज्यू पनि यहाँ हुनुहुन्छ, अब सांस्कृतिक सङ्घको हाम्रो राजेश थापाज्यू, उहाँ फेरि अत्यन्तै यो क्षेत्रलाई चाहिँ बुझ्ने, अत्यन्तै यो क्षेत्रलाई माया गर्ने व्यक्तिको रूपमा म राजेश थापालाई म चिन्छु र उहाँको अलिकति मलाई यो भन्न नै अलिकति उत्सुकता पनि लाग्छ। र उहाँले जस्तो अहिलेको चलचित्र विकास बोर्डको अध्यक्षको पदमा उहाँ र दयाराम जुन अहिले हुनुभएको छ, उहाँको चाहिँ राम्रै प्रतिस्पर्धा थियो भन्ने हामीले चाहिँ महसुस गरेका थियौँ। तर अब यसपालि उहाँको कारणवश अब के भयो त्यो म जान्दिनँ, उहाँ हुनु भएन। तर पनि नेक्स्ट अपर्च्युनिटी हुनु भनेको चाहिँ नेक्स्ट अपर्च्युनिटी सायद उहाँलाई पर्खेर बसेको होला भन्ने मैले महसुस गरेको छु। र मेरो लागि चाहिँ फेरि दुइटै चाहिँ सौभाग्यको कुरा क्या। दयाराम दाहाल जो 10 गजा फिल्मको डाइरेक्टर हुनुहुन्थ्यो मेरो चलचित्रको, र
र त्यो चलचित्र बनाइसकेपछि सेन्सरमा तपाईँलाई सबैलाई थाहा छ धेरै लफडा भयो। त्यो सेन्सर बोर्डमा चाहिँ राजेश थापाज्यू हुनुहुँदो रहेछ। अनि म त्यहाँ अरूलाई कोही पनि चिन्दैन थिएँ। 2-4 पल्ट मलाई चाहिँ त्यहाँ अलिक तनाव पनि दिइरहेको थियो, सेन्सरले लफडा दिइरहेको थियो, काट्छु लान्छु फेरि काट फेरि लिए भनिरहेको अवस्थामा एकजना मान्छे मेरो पक्षमा अथवा सृजनाको स्रष्टाको सृजनाको विषयमा उहाँले चाहिँ एकजना मान्छे बोल्यो। यो मान्छेले भन्यो 3 करोड नेपालीले चाहिँ आफ्नो जुन राइट्स हो अधिकार हो हामी किन 2-4 जना मान्छे बसेर सेन्सरबाट हनन गर्ने, यदि यो चलचित्र ठिक छैन भने भोलि जनताले विरोध गर्छ त्यतिखेर हामी रोक्ला। तर अहिले एउटा स्रष्टाले सृजना गरेको चिजलाई हामी किन रोक्ने, त्यसलाई पब्लिकमा जान दिनुपर्छ, यसरी चाहिँ सेन्सरमा रोक्न पाइँदैन, हामीले चाहिँ 3 करोड नेपालीको अधिकारमाथि हनन र त्यसलाई कुण्ठित गर्न मिल्दैन भनेर चाहिँ बोल्नुभयो। अनि म त त्यतिखेर उहाँलाई चिन्दिनँ थिएँ। अनि उहाँलाई हेरेँ त्यतिखेर मलाई त भगवान प्रकट भयो जस्तो भयो। यो मान्छे को रहेछ, कहाँको मान्छे रहेछ, यति राम्रोसँग यस्तो विषयवस्तुलाई बुझ्ने र त्यत्रो चाहिँ त्यो कुरालाई चाहिँ यस्तो चट्टानी अडालेर उहाँले त्यहाँ अडिक भएर त्यो बोल्दाखेरि चाहिँ अरू सबै बोल्न नसक्ने अवस्था उहाँले पार्नुभयो। त्यतिखेरको बोलीवाला ठ्याक्कै बोलेको मलाई अहिले भन्न आएन। पछि चाहिँ को रहेछ भनेर मैले सोध्दै गएको त राजेश थापा हुँदो रहेछ। उहाँका कारण 10 गजा पब्लिकको बिचमा आउन सफल भयो। त्यस्तो मूर्धन्य व्यक्ति चाहिँ चलचित्र काठमाडौँको अझै भएको भए मेरो लागि त झन् राम्रो हुन्थ्यो। तर पनि अब अहिले जो भइरहनु भएको छ उहाँ पनि मेरो चलचित्रको निर्देशक हुनुहुन्थ्यो। त्यसमा हामी सबैलाई राम्रै भयो भन्ने मैले अलिकति आफ्ना कुरा अलिकति उहाँलाई देख्दाखेरि त्यो याद आएर मैले यो कुरा अवगत गरेको मात्रै यसलाई अन्यथा नलिदिनु होला भनेर म भन्न चाहन्छु। र अरूले चाहिँ यो संसारलाई बुझ्यो कि भाषा संस्कृति वेशभूषा रीतिरिवाज परम्परा सम्पूर्ण कुराहरूलाई जोडिएको हुन्छ चलचित्रमा। चलचित्रमा तपाईँको चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ त्यहाँ साहित्य पनि हुन्छ, त्यहाँ कला पनि हुन्छ, त्यहाँ सङ्गीत पनि हुन्छ, त्यहाँ वाद्यवादन पनि हुन्छ, त्यहाँ होइन विषय पनि हुन्छ, त्यहाँ प्रविधि पनि हुन्छ। यो अर्को सेक्टर भनेको साहित्य मात्रै हुन्छ। तर यो क्षेत्रमा चाहिँ यो समुच्च यो सबै थोकको मिश्रण भएर चाहिँ आउने विषयवस्तु भनेको चाहिँ चलचित्र हो। त्यो चलचित्रको माध्यमबाट आज हलिउड र बलिउडले उनीहरूले संसारलाई हेजेमोनी गर्नलाई एउटा डोमिनेट गर्नको निम्ति आफ्ना भाषाहरू आफ्ना चाहिँ सजिलैसँग अरू मुलुकहरूमा पुर्याउनको निम्ति ती चलचित्रले ठुलो मद्दत पुगेको छ र राज्यले पनि त्यही रूपले त्यसमा लगानी गरेको छ, संरक्षण गरेको छ, सम्वर्धन गरेको छ। तर दुःखका साथ भन्नुपर्छ नेपाली चलचित्र उद्योगमा चाहिँ यो विषय राजेश थापा जस्तो मान्छेहरू चाहिँ कमै मान्छेहरू चाहिँ चलचित्र क्षेत्रमा भएको मैले चाहिँ महसुस गरेको छु। मतलब निर्णायक रूपमा मेकरले हामी बनाइरहेका छौँ, गरिरहेका छौँ, कति गर्ने के गर्ने, तर सही तरिकाले राज्यले चाहिँ नहेर्दाखेरि भनेको वास्तवमा हामीलाई पीडा दुःख हुन्छ। त्यस कारणले चलचित्रलाई बुझ्ने व्यक्तिको रूपमा चाहिँ हामीले नेतृत्व पायौँ भने धेरै सहज हुन्छ। र अहिले आएर तपाईँको चलचित्र विकास बोर्ड जो जयराम दाल आउनुभएको छ उहाँले पनि केही राम्रा कामहरू गर्ने सुरुवात गर्नुभएको छ। केही कमिटीहरूमा म आफै गएको कारणले मलाई केही नलेजहरू त्यहाँको छ र तपाईँहरूलाई पनि यो जानकारी गराउँदाखेरि अथवा प्रदेश नम्बरमा हामीले गर्नुपर्ने के रहेछ त चलचित्र कर्मीहरूले भन्ने कुराको पनि अलिकति कुरा राख्यो भनेदेखि त्यो सहज हुन्छ होला। र भइरहेको अहिलेको कोरोनाको बिचमा पनि धेरै कुराहरू भन्न धेरै कुराहरू गर्न सहज छैन। हलहरू बन्द छन् त तपाईँ हामी सबैलाई थाहा छ। हाम्रो रोजीरोटीहरू सबै खोसिएको छ, अवस्था गम्भीर छ। तथापि हामीले चाहिँ हिम्मत चाहिँ हारेका छैनौँ। पक्कै पनि एक दिन सहज हुन्छ त्यो प्रतीक्षामा हामी छौँ। र यही बिचमा पनि जस्तो चाहिँ चलचित्र अब यो चलचित्रहरू चाहिँ हामीले मौलिक चलचित्र बनाउनुपर्छ अथवा चाहिँ हामीले भनौँ न एक प्रकारले देशभक्तिपूर्ण चलचित्र बनाउनुपर्छ भनेर लाग्ने मान्छेहरू चाहिँ वास्तवमा यो के भन्छ भने हामी चाहिँ अल्पमतमा परेका छौँ कि अल्पमतमा परेका छौँ अथवा चाहिँ त्यसको चाहिँ हामी रक्षात्मक स्थितिमा छौँ। जुन हाम्रो पन हो त्यो नेपालीपन भएका चलचित्र बनाउने मेकरहरू चाहिँ अल्पमतमा परेको अवस्था छ। त्यसको लागि राज्यले चाहिँ के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने आवाज हामीले विभिन्न संस्था हुँदा गरिरहेका थियौँ। र यसको अहिले आएर यो पक्षलाई समेटेर नेपाल सरकारले अब अरू काममा के राम्रो गरौँ गरेन मलाई थाहा छैन, तर नेपाल सरकारले चलचित्र सेक्टरलाई भनेर चाहिँ अहिलेको सरकारले हेरेको छ, यस मानेमा हेरेको छ। तपाईँले अब हामीले मौलिक चलचित्रहरू बनाउनुपर्छ, त्यहाँ राज्यले संरक्षण गर्नुपर्छ, त्यहाँ राज्यको अनुदान हुनुपर्छ, लगानी हुनुपर्छ भनिरहेका थियौँ। र राज्यले यसपालि बजेट भाषणमै मौलिक चलचित्र बनाउनेहरूलाई चाहिँ राज्यले पनि लगानी गर्ने भन्ने कुराको नीति पास गर्यो र त्यसको कार्यविधि बनाउन चलचित्र विकास बोर्डलाई दियो। र त्यो चलचित्र विकास बोर्डबाट मौलिक त्यसलाई चाहिँ हामीले स्टोरी ब्याङ्क भनेर चाहिँ नामाकरण गरेका छौँ। र त्यो स्टोरी ब्याङ्क अथवा चाहिँ त्यसको कार्यविधि बनाउने टिममा म आफै थिएँ त्यसको सहसंयोजकको रूपमा। र त्यहाँ बनाउँदाखेरि हामीले के बनाएका छौँ भन्दाखेरि वर्षको 5 वटा चलचित्रहरू, कम्तीमा 10 वटा चलचित्रहरू सिलेक्सन हुन्छ। त्यसमध्ये 5
वटा चलचित्रहरू चाहिँ राज्यले 25 देखि 50% हाम्रो कुल बजेटको चाहिँ 25 देखि 50% चाहिँ राज्यले लगानी गर्छ। तर ती 5 वटा चलचित्र चाहिँ एउटा कमिटी 3 जनाको हुन्छ, त्यो कमिटी सिलेक्सन गर्छ र तर ती चलचित्रहरू कस्तो हुनुपर्छ भने त्यसलाई त्यो चलचित्र बनेपछि यो देशलाई आवश्यक छ कि छैन, यहाँको समाजलाई त्यसलाई एकताबद्ध गर्छ कि गर्दैन, यहाँका मौलिक चलचित्र हाम्रो परम्परा हाम्रा रीतिरिवाज हाम्रा हरेक हिसाबबाट त्यसले प्रवर्धन गर्न सक्छ कि सक्दैन र राज्यले ती चलचित्र बनाउन आवश्यक छ भन्ने खालका चाहिँ विषयवस्तु अब केही समयपछि चाहिँ चलचित्र विकास बोर्डले आह्वान गर्छ होला। अब त्यही अनुसारको चाहिँ हामीले त्यो कार्यविधि बुझाउँदाखेरि उहाँले अध्यक्षज्यूले दारामज्यूले भन्नुभएको छ। त्यस कारणले सायद तपाईँहरूका चलचित्रहरू तथा विषयवस्तुहरू तपाईँले चाहिँ भोलि आह्वान गरेपछि पेश गर्नुहोस् र त्यहाँ चाहिँ 25 देखि 50% लगानी गर्ने चाहिँ स्टोरी ब्याङ्क जसको नाम गरिएको छ त्यहाँ चाहिँ अब राज्यले पनि लगानी गर्दैछ। यो नेपालमा पहिलोचोटि हो, पहिला पञ्चायतकालमा त थियो, शाही नेपाली संस्थाले चाहिँ त्यो चलचित्रहरू बनाउँथ्यो, तर बिचमा यसको क्रम भङ्ग भएको थियो र अहिले आएर त्यो फेरि चुनाव जोडिएको छ र यसले मौलिक चलचित्र बनाउनेहरू अलिकति चाहिँ राम्रा चलचित्रहरू बनाउने खालका चलचित्र कर्मीहरूलाई राज्यले पनि सहयोग गर्ने भने चाहिँ यो हाम्रो लागि उपयुक्त विषयवस्तु हो र यो यसको काम सुरुवात भएको छ, यसको थालनी भएको छ। यो एउटा हाम्रो लागि चाहिँ नयाँ कुरा र तपाईँहरूलाई पनि सृजना गर्ने मान्छेहरूलाई अझै यसको चाहिँ अझै जानकार चलोस् भनेर यो विषय मैले तपाईँहरू माझ राखिदिएँ। चलचित्र विकास बोर्डले अहिले गरिरहेको एउटा काम मध्येको राम्रो काम र अर्को काम के गरिरहेको छ भने अर्को काम चाहिँ 7 वटा प्रदेशमा जो संहिता गएको छ 7 वटा प्रदेशमा चाहिँ जुन सुटिङको लागि स्टुडियो बनाउने भन्ने कुरा चाहिँ यसपालिको बजेट भाषणमा आएको थियो र त्यो मुताबिक चलचित्र विकास बोर्डलाई अब गर्ने भनेको हाम्रो चाहिँ हेड त्यो सरकारी निकायको चाहिँ चलचित्र विकास बोर्डले हो र चलचित्र विकास बोर्डले अहिले पछिबाट 7 वटा प्रदेशमा त्यो सुटिङ स्टुडियो सुविधा सम्पन्न सुटिङ स्टुडियो बनाउने तयारीमा जुटेको छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो ठाउँ यस्तो होस् कि पर्यटन हिसाबले पनि भोलि विकास हुन सक्ने र त्यो सुटिङ स्टुडियोभित्र पसिसकेपछि एडिटिङ डबिङ मिक्सिङ सुटिङका हरेक दृश्यहरू पनि त्यहाँ कैद गर्न सक्ने खिच्न सक्ने त्यो खालको एउटा सुविधा सम्पन्न 7 वटा प्रदेशमा बनाउने सरकारको चाहिँ एउटा उद्देश्य लक्ष्य छ र त्यो मुताबिक अहिले चाहिँ 7 वटा प्रदेशमा मलाई लाग्छ चाहिँ कमिटीहरू गठन भइसकेको छ। जग्गा खोजी गर्नको निम्ति त्यो चाहिँ उचित ठाउँ पहिचान गर्नको निम्ति त्यसको लागि चाहिँ कमिटी गठन भएको छ र मलाई लाग्छ 1 नम्बर प्रदेशमा हाम्रो चाहिँ अब दिपाश्री निरौला एकजना त्यसको कमिटीमा हुनुहुन्छ, त्यस्तै गरी राजकुमार पोखरेलजी हुनुहुन्छ, त्यसै गरी प्रेम सुब्बा एकजना हुनुहुन्छ र अर्को चाहिँ दयाहाङ राई त्यो टिममा प्रेम सुब्बा 4जना र सहजकर्ताको रूपमा चाहिँ हाम्रो दुर्गा नेमाङजी यही संस्थाका चाहिँ नेपाल चलचित्र कर्मी सङ्घका अध्यक्ष चाहिँ हाम्रो केवल तामाङजी र अर्कोजना चाहिँ हाम्रो यो अहिलेकै चाहिँ संयोजक यो कार्यक्रमको संयोजक केशर रायमाझीज्यू त्यो टिम छ र त्यो टिमले मलाई लाग्छ यो प्रदेश नम्बर 1 मा सबैभन्दा चाँडो जग्गा खोजी गरेर उचित ठाउँ पहिचान गरेर यो अवसर जो प्राप्त भएको छ प्रदेश नम्बर 1 का बस्ने कलाकारहरूको निम्ति र भोलि विदेशबाट आउने पनि र काठमाडौँ केन्द्रबाट आउने चलचित्र कर्मी सुटिङको लागि पनि यहाँ आइसकेपछि सम्पूर्ण काम सुटिङ सकेर एडिटिङ डबिङ गरेर त्यसको मास्टर प्रिन्ट अथवा हार्ड डिस्क हामीले लिएर चाहिँ हलमा मात्रै जानुपर्ने अवस्था सिर्जना गर्ने जो प्रयत्न भएको छ यसमा तपाईँ हामी प्रदेश नम्बर 1 मा बस्ने चलचित्र कर्मीको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ र मलाई लाग्छ यसको लागि जग्गा खोज्ने कार्य पनि भइरहेको छ भन्ने मैले बुझेको छु। अब कहाँ हुन सक्छ, अब उदयपुरदेखि लिएर बरा क्षेत्रदेखि लिएर लेटन केराबारीदेखि लिएर दोमुखादेखि लिएर बिर्तामोडसम्मको चाहिँ भूभाग यो हाइवेभन्दा माथिल्लो चाहिँ भूभाग जहाँ अलिक चिसो होस् यता त्यता अलिक गर्मी हुन्छ भन्ने हिसाबको सुझाव सल्लाहहरू पनि चाहिँ उहाँहरूले दिइराख्नु भएको छ। मैले पनि त्यो कुरा चाहिँ आफ्नो ठाउँबाट पहल कदमी पनि दिइरहेको छु र यो दोस्रो काम त्यो काम चाहिँ अहिले भएको छ र त्यो टिमै अहिले चाहिँ यहाँ भएको र गाउँको सङ्ख्या यहाँ त्यो समितिका सदस्यहरू त यहीँ अहिले मैले देखि पनि रहेको छु र यो काम चाँडोभन्दा चाँडो तपाईँहरूले सम्पन्न गर्न सक्नुहोस्। दिवाश्री लगायतको टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु। त्यो महत्त्वपूर्ण काम हो भन्ने मलाई लागेको छ। त्यसै गरी
अब अन्य कामहरू अहिले चलचित्र विकास बोर्डमा हुन्छ। अब अहिले यसो हेर्दाखेरि प्रवक्तै जस्तो भएर बोलेको जस्तो लागिरहेको छ, तर पनि यो आवश्यक छ। चलचित्र कर्मीले के काम भइरहेको छ र अब हामीसँग त्यो चाहिँ जोडिएको विषयवस्तु भएका कारणले यो कुरा मैले जानेको र मैले बुझेको र नेतृत्वसँग पनि सम्पर्कमा रहिरहेको कारणले र यी कुराहरू छलफलकैबाट यी सबै चिजहरू आइरहेको कारणले मैले तपाईँहरूलाई भन्दाखेरि तपाईँहरूलाई सही हुन्छ होला। तपाईँहरूको फेरि त्यसपछि फिडब्याक आउने, सहयोग सुझाव सल्लाह सहयोगले चाहिँ झन् हाम्रो कामहरू तीव्रता पाउने र हामी अझै यसमा लाग्नलाई प्रेरित गर्ने भएको कारणले यी कामहरूको विषयमा म भन्दैछु। यसै गरी तपाईँको चाहिँ नि अहिले जस्तो हाम्रा चलचित्रहरूको बजार विस्तार गर्नु पर्यो भनेर हामीले चाहिँ बारम्बार भनिरहेका छौँ। सङ्घ संस्थाले पनि त्यही कुरा बोलिरहेको छ, तर त्यो कामहरू हुन सकिरहेको थिएन। अहिले आएर चाहिँ 22वटा देशहरूमा चाहिँ सांस्कृतिक सहचारी दूत नियुक्त गरेर त्यो अन्तिम चरणमा पुगेको छ र 22वटा देशमा चाहिँ हाम्रो चाहिँ जसरी राजनीतिक चाहिँ हामीले राजदूतहरू चाहिँ खटाउँछौँ, त्यसै गरी चाहिँ सांस्कृतिक कर्मीहरू मध्येबाट पठाएर त्यो देशहरूमा राज्यले त्यसलाई नियुक्ति गर्ने र चाहिँ ती ठाउँहरूमा हाम्रो चाहिँ सांस्कृतिक कार्यक्रमहरूदेखि लिएर चलचित्रहरूको विकास प्रबन्धन गर्ने, बजार विस्तार गर्ने योजनाका साथ अन्तिम घडीमा पुगेको कुरा मैले जानकारीमा मैले प्राप्त गरेको छु। गराम दाहालज्यूले चाहिँ त्यो कुराहरू मलाई भन्दै हुनुहुन्थ्यो अस्ति म यता आउनुभन्दा अगाडि। र अर्को कुरा प्लस अर्को हाम्रो चाहिँ चलचित्रको विषयमा कहीँ कतै पनि पढाइहरू हुँदैन। त्यस कारणले गर्दाखेरि अब अहिले पछाडि खुलेका केही चलचित्र सम्बन्धी पुरस्कार कलेजहरू लगायत कलेजहरूले केही पढाइ हुन्छ, तर जो लेभलमा चलचित्रको सम्बन्धी यत्रो चाहिँ कला संस्कृतिको हामीले चाहिँ भनिरहँदाखेरि एउटा चाहिँ देशको मेरुदण्ड हो चलचित्र क्षेत्र, सांस्कृतिक क्षेत्र भनेको मेरुदण्ड हो भनेर हामीले दावा गरिरहँदाखेरि तर हाम्रो विषयवस्तुहरू काहीँ पनि कलेजहरूमा पढाइ नभइरहेको स्थितिमा अब 11-12मा पनि हाम्रो चलचित्र सम्बन्धी पाठ्यपुस्तकमा समावेश गरेर अब पढाइ हुन सुरु हुने अन्तिम घडीमा पुगेको छ। सायद त्यो काम अहिले चाहिँ अन्तिम ठाउँमा पुगेको छ। त्यो काम पनि हाम्रो लागि अत्यन्तै राम्रो हो भन्ने मलाई लाग्छ। यो चलचित्र विकास बोर्डले गरिरहेको अहिलेको कामहरू मध्येमा पर्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अब अर्को कुरा के हो, यस्ता धेरै कामहरू भइरहेको छ नि, यतातिर अब म धेरै जान्न, वक्ताहरू धेरै हुन्छ, मैले धेरै कुराहरू गरेँ भने अलिक समय पनि कार्यक्रम पनि धेरै ढिलो अब सुरु पनि भएको छ। र अर्को कुरा के हो भन्दाखेरि अब प्रदेश नम्बरमा हामी आउँदाखेरि अब हामीले जसरी चाहिँ यी कामहरू भइरहेका छन् र अब विभिन्न केन्द्रमा भएका चाहिँ कुराहरू यहाँ विस्तार भइरहेका छन्। चलचित्र कर्ममा लाग्ने मान्छेहरूलाई अब यहाँ कथा पास गर्न जानु पर्यो अथवा दर्ता गरेर जानु पर्यो भनेपछि अब काठमाडौँसम्म पुग्नु पर्ने, त्यसपछि अब त्यो के अरे पैसा चाहिँ चाहेभन्दा सोचेभन्दा खर्च हुने, समयको दुरुपयोग हुने, यी आदि चाहिँ जो समस्याहरू छ अब सङ्घीयतामा गइसकेपछि हाम्रो भनाइ के हो भने चलचित्र चाहिँ 7वटा प्रदेशमा चलचित्र विकास बोर्ड प्रदेश स्तरीय चाहिँ गठन हुनु पर्यो र त्यसको पहल कदमी तपाईँले यहाँ स्थानीय सरकारसँग गरेर ढोका गर्नु पर्यो। यो काम नेपाल चलचित्र कर्मी सङ्घले गर्नु पर्यो र यहाँ चलचित्र विकास बोर्डको स्थापना गर्नु पर्यो। र यो कुरामा होस्टेलमा हैसियत मैले भेट्दाखेरि यो कुराहरू मैले व्यक्तिगत रूपमा राखेको छु, तर सङ्गठन रूपमा चाहिँ चलचित्र विकास बोर्ड चाहिँ प्रदेश 1मा गठन हुनु पर्यो भन्ने कुराको माग तपाईँले पनि गर्नु पर्यो। मान्य ज्यूले राजेशलाई यहाँ हाम्रो नेतृत्वको उहाँ सांस्कृतिक कर्मी मात्रै होइन, राजनीतिक रूपमा पनि एउटा मागे दखल राख्ने र चाहिँ एउटा लिडरसिपसँग पनि नजिक एकदमै राम्रो सामग्रिता भएका कारणले त्यो काममा पनि सहजीकरण गरिदिएर यो प्रदेश 1मा चाहिँ चलचित्र विकास बोर्ड प्रदेश स्तरीय गठन गरिदिनु पर्यो भन्ने एउटा अनुरोध हो। सँगै अब यहाँ चाहिँ त्यो सहज दर्तादेखि सबै कुरा भविष्य सायद सेन्सर बोर्ड चाहिन्छ भने एउटा डिबेट त चलेको छ, तर पनि अहिलेको अवस्थामा सेन्सर बोर्ड स्थापना हुँदा चाहिँ गर्नलाई पनि यो प्रदेश 1मा सेन्सर बोर्डको पनि स्थापना होस् र त्यहाँ चाहिँ हामीले चलचित्र बनाइसकेपछि दर्ता गर्नेदेखि लिएर सेन्सर पास गर्नुसम्मको काम सबै यहाँका साथीहरूले यहाँका स्थानीय चलचित्र कर्मीहरूले काठमाडौँ जान नपरोस्, विधि विधान र नेपाल सरकारको कानुनलाई मानेर पालना गरेर हामीलाई सहज तरिकाबाट चाहिँ काम गर्ने अवसर प्रदान गरियोस् भन्ने कुरा समग्र चलचित्र कर्मी प्रदेश नम्बर 1 का तर्फबाट म पनि यहाँहरू बिचमा राख्छु। र यो तपाईँहरूले पनि यसलाई एकताबद्ध भएर साङ्गठनिक रूपमा तपाईँहरू गएर सरकारको ढोका घचघचाएर अब यो नीति सम्बन्ध पास भइसकेको छ, तपाईँहरूले अलिकति मात्रै यसो चाहिँ गरेर घचघचाउनु भने यो स्थापना हुन्छ र तपाईँहरू मध्ये नै भोलि यहाँको चाहिँ चलचित्र विकास बोर्डको अध्यक्ष सदस्य तपाईँहरू नै हुने हो र तपाईँहरूले नै यहाँका चाहिँ अब यहाँ विभिन्न खालका भाषाभाषी अब सूर्य चन्द्र जस्तो व्यक्ति यहाँ आदिवासीको चाहिँ व्यक्ति बसिरहनु भएको छ, यस्ता चाहिँ चलचित्र कर्मीहरूले यहाँ चाहिँ सहजका रूपमा चाहिँ त्यो काम गर्न पाउनुहुन्छ। र अन्तिममा के भन्छु भने म अब वास्तवमा एउटा देश एकीकरण अब पहिला भयो, तर यतिखेरको अवस्थामा सांस्कृतिक रूपमा चाहिँ एकीकरण गर्न जरुरी छ भन्ने मलाई लाग्छ। जस्तो पूर्वमा अब हामी राई लिम्बूहरू अब राई लिम्बूको मात्रै सोच्दै अनि त्यो बिचमा मात्रै कमिटीमा मात्रै त्यो चाहिँ कल्चर घुमाएर त्यसको विकास प्रबन्धन समर्थन कसरी हुने, त्यसैले पूर्वको राई लिम्बूहरूको चाहिँ कल्चर धारणा
होइन के अरे साकेला नाच अनि चडी नाच यस्ता जे खालका चाहिँ हाम्रा संस्कृति छ त्यो देउडा पश्चिममा पनि त्यो कुराहरू चाहिँ पश्चिममा पनि पुग्नु पर्यो त्यहाँको मान्छेले त्यो अनुसरण गर्नु पर्यो पछिको देउडाहरू मैथिलीहरू नेवारी काठमाडौँको न्यायहरू यसको चाहिँ एउटा चाहिँ के गर्नु एकीकरण एउटा चाहिँ आदान प्रदान हुनु पर्यो त्यो एक सांस्कृतिक एकीकरणको अहिलेको आवश्यकता हो र त्यसो गर्यो भने हाम्रो पूर्वको राई र लिम्बूका कल्चरहरू पनि तामाङका कल्चरहरू पनि पश्चिममा पुग्छन् पश्चिमका देउडाहरू खसाका कायहरू पनि चाहिँ पूर्वमा आइपुग्छन् काठमाडौँको चाहिँ तपाईँको न्यारका कुराहरू तराईको चाहिँ मैथिली सभ्यतातिर चाहिँ आइपुग्छन् त्यसो भयो भने मात्रै एउटा सांस्कृतिक रूपमा चाहिँ हामी मजबुत हुन्छौँ र एक खालको चाहिँ हामी चाहिँ हाम्रा जुन संस्कृति छ परम्परा छ हाम्रा चाहिँ रीतिरिवाज छ त्यो अपनातो एकले अर्काको गर्ने खालको एउटा वातावरण बन्छ र त्यसरी हामी अबको दिनमा अगाडि बढ्नुपर्छ सांस्कृतिक रूपमा पनि भन्ने मलाई लाग्छ यति भन्दै बाँकी चाहिँ विशिष्ट खालका वक्ताहरू यहाँ हुनुहुन्छ र मैले भन्दा धेरै नै राम्रोसँगले सबै कुराहरूको चाहिँ सोचपूर्ण तरिकाले व्याख्या विश्लेषण गर्ने चाहिँ लायकत क्षमता र त्यो खालको चाहिँ योग्यता क्षमता भएको व्यक्तित्वबाट अब धेरै कुरा मैले सिक्नु पनि पर्नेछ र यति भन्दै तपाईँको माझमा यसरी उभिएर यो कार्यक्रम गर्नलाई चाहिँ जो गरेर दुई शब्द यहाँको बिचमा शुभकामना राख्नको लागि थोरै आफ्ना कुराहरू त्यो जानकारीको रूपमा यहाँ बिचमा राख्न पाउँदाखेरि खुसीको अनुभूति भइरहेको छ र आयोजक नेपाल चलचित्र कमिटी सङ्घ र यसलाई चाहिँ जो सहजीकरण गर्नुभएको छ हासिल केबिसीका जोबाट शब्द थिएटरलाई मोरी धन्यवाद दिँदै म आफू यहाँबाट बिदा हुन्छु हस्त धन्यवाद माननीय प्यारा दाई दाजु राजेश दाई र मैले टेलिफिल्ममा हिरोको रूपमा पाएको हाम्रो दाई अर्जुनजी र मैले मान्नुपर्ने यहाँ धेरै व्यक्तित्वहरू हुनुहुन्छ मसँग सँगसँगै आएको मेरो नेत्री बहिनी समाजसेवी सन्तोषी श्रेष्ठ मेरो बहिनी गायिका अपकमिङ आइरहेकी छिन् अहिले बनिरहेकी छिन् राम्रो एउटा आस्था मलाई पनि छ एउटा कुनै पार्टीको तर मैले पहिलो आस्था केमा राख्छु भने कलाकारिता अनि मात्रै त्यो ठाउँमा म पुग्न सक्छु जस्तो लाग्छ मलाई नभए त्यतिकै रुमलिन्छ दुई चारजनाको मान्छेको कलाकार भएर बाँच्ने कि करोडौँ जनताको मुटुको ढुकढुकी भएर बाँच्ने आज मलाई उद्घोषक मित्रले ढुकढुकी हुनुहुन्छ तपाईँ भन्नुभयो आज त्यतैतिर रुमलेको भए सायद म यो ढुकढुकी हुन्न थिएँ कि त्यस्तो पनि लाग्छ मलाई र मैले विशेष आज यो प्रोग्रामको संयोजन केशव रायमाझी दाईले हामीलाई स्टेपिङ सिकाउँदाखेरि हे नानी त नाच्ने जान्दिनस् या त कामहरू गरिरहँदाखेरि हे तैँले टाइम दिनुहोस् भनेर भन्नुहुन्थ्यो म स्कुल छोडी डान्स गर्न जान्थेँ स्कुल छोडी म प्रोग्रामहरू लिएर जान्थेँ र आज स्कुल सँगसँगै हुन त पढाइ पनि चाहिन्छ पढाइ बिना पनि अधुरो छ हाम्रो यात्रा पढाइ पनि चाहिन्छ तर कलाकारिताको पढाइ भनेको चाहिँ भिन्दै कुरा पहिला हामीले पढेर जानेनौँ क्या पढेर जाने तर अहिले त पढ्ने माध्यमहरू पनि छ अहिले युट्युबमा खोल्नुभयो भने धेरै कुराहरू तपाईँले पढ्न पाउनुहुन्छ म स्पेसली मसँग हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरूलाई जसलाई कलाकारितामा इन्ट्रेस्ट छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू युट्युबमा पढ्नुहोस् आउनुहोस् गुरुकुलहरू स्थापना भएका छन् काठमाडौँमा पनि त्यहाँ सकिँदैन किनभने कहिलेकाहीँ नसकिने अवस्था पनि हुनसक्छ नि त तर पनि यहीँनिर पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ कलाकारिता र मलाई यो अहिले लकडाउनको यो पेरिफेरीमा चाहिँ केही कुरा नयाँ गरौँ न त भनेर जुन सोच हुन्छ नि आज चलचित्रकर्मी सङ्घलाई चाहिँ म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु कि हाम्रो नेपालमा अहिले नदेखिएको र एकदमै धेरै नपाइएको भनेको चाहिँ स्क्रिप्ट राइटर हो स्क्रिप्ट राइटिङमा तपाईँहरू एकदमै धेरै दखल दिनुहोस् त्यसमा स्टोरी आफ्नै माटोको पूर्व त झन् के भन्छन् भने यो उर्वर भूमि हो क्या यहाँबाट राम्रा नेता पनि जन्मिन्छन् राम्रा अभिनेता पनि जन्मिन्छन् त्यस्तो उर्वर भूमि हो पूर्वका मान्छेलाई बोल्नलाई धक लाग्दैन जति कि पश्चिमका मान्छेलाई पूर्वका मान्छेलाई हातउठ बोलिहालिन्छ के अरे के भयो रे भन्ने खालको कुरा आइहाल्छ क्या बोल्नेको पिठो बिग्छ नि त त्यस कारणले गर्दा बोल्न धक मान्दैन
र मलाई पनि अहिले पनि त्यहाँ काठमाडौँमा यत्रो अब हुन त 30 वर्षसम्म म सङ्घर्ष गरेर बसिरहेको छु अहिले पनि स्टिल। त्यहाँ पनि मलाई के भन्छन् भने मेरो पूर्वको बोली गएको छैन है भन्छन्। अब कार्यक्रममै चलाउँछु धनिया, धनियामा मेरो बोली टोनै मेरो लोप भयो भने त मजा आउँदैन। त्यही भएर त्यहाँ पनि के छ रे गर्नु पर्दैन काम है भनेर म दिइरहेको हुन्छु क्या। मलाई दिपकजीहरू मेरो मुन्द्रे भाइ मान्ने भाइहरूले भनिरहेको हुन्छन् दिदी 30 वर्ष भइसक्यो त्यही पनि तिमी बदलिनौ भनेर भनिरहेका हुन्छन्। मलाई बदलिनु छैन, मलाई मेरो माटो त्यही त त्यसैले त भन्छ नि जननी जन्मभूमिस्थ स्वर्गादपि गरिएछि। र सबभन्दा ठुलो कुरा चाहिँ अब स्किल डेभलपका कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लागिरहेछ मलाई। अघि मैले भने स्क्रिप्ट राइटिङ, अर्को चाहिँ म भन्छु डाइरेक्सनका कुराहरू। यहाँ यति राम्रा दखल भएका निर्देशकहरू मैले देखिरहेको छु, उहाँहरूबाट डाइरेक्सनका कुराहरू भएन भने पनि काठमाडौँबाट पनि 1-2 दिनको लागि एउटा गोष्ठी सेमिनारहरू अर्गनाइज गरेर पनि ल्याउन सकिन्छ। किनभने यति ऊर्जाशील दाइ हुनुहुन्छ हाम्रो केशव दाइले आँटेपछि पुग्यो के, त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ केशव दाइ। म त सानोदेखि नै दाइलाई मैले चिनेको, अहिले पनि दाइ उस्तै हुनुहुन्छ, म पो बुढी भयो कि जस्तो लाग्छ मलाई। त्यति धेरै ऊर्जा छ क्या उहाँमा। र स्किल डेभलपका कुराहरूले चाहिँ हजुरहरूले जोड दिनुभयो भने चाहिँ यो लकडाउनको समय पनि किल हुन्छ, आफू पनि ट्यालेन्ट हुन्छ, मलाई त्यो लागिरहेछ। र अहिले हामी पनि त्यही नै गरिरहेछौँ। चैत्र 11 गतेदेखि हाम्रो कामै धेरै ठुला इन्स्टिट्युटहरूमा पढ्न सकिएन त्यतिखेर, तर अहिले युट्युबमा खोजेर भए पनि राम्रा चलचित्रहरू राम्रा कुराहरू चाहिँ हामी हेरिरहेका छौँ। आज मैले भन्नै पर्छ, हरेन्द्र भाइ यही हुनुहुन्छ, उहाँले टेलिचलचित्र हास्य चलचित्र जे भए पनि उहाँले आफूलाई इङ्गेज गराइरहनु भएको छ। कहिलेकाहीँ हुन्छ नि आउँदैन म सक्दिनँ भन्ने खालको गऱ्यो भने चाहिँ त्यो जहिले पनि पछाडि पर्छ। तर म सक्छु, म गर्न सक्छु, मलाई यो मेरो माटोले चिनाउँछ भनेर जब तपाईँ लाग्नु पर्यो भने चाहिँ चिनाउँछ। 12 वर्षमा कसिङ्गरको त दिन आउँछ, हामी त मान्छे हो, हाम्रो दिन आउँछ। मलाई त्यस्तो लाग्छ, मेरो यो अनुभवले भनेको। किनभने म धेरै वर्षदेखि नै सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको मान्छे हो। अहिले पनि म सङ्घर्षै गरिरहेको छु। प्रत्येक फिल्म निक्लिँदाखेरि म रुनुपर्छ, किनभने त्यो डिस्ट्रिब्युटरको चपेटामा होस् या हलवालाको चपेटामा होस् या केही पनिको चपेटामा होस्, एउटा पछि अर्को फिल्म जुध्ने चपेटामा म प्रत्येक फिल्म निकाल्दाखेरि रुन्छु। त्यति गाह्रो छ। र यो गाह्रोमा फेरि अर्को मजा छ, जब फिल्म रिलिज हुन्छ नि अनि त्यसपछि सबै हलमा वाह तपाईँको चलचित्र भनेर जुन पाइन्छ नि त्यतिखेरको मजा फेरि भिन्दै छ। त्यत्तिकै सित्तैमा पाएको मजा त के मजा र स्ट्रगल गरेर पाएको मजा पो मजा त जस्तो लाग्छ मलाई। र मलाई अरू भन्ने कुरा केही छैन। र आज स्पेसली केशव दाइलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा छलफलको प्रोग्राम हो, जुन छलफल चाहिँ भोलि केही काम लागोस्, एउटा कार्यक्रम गर्यो सकियो खालको प्रोग्राम नहोस्। यो कार्यक्रमले चाहिँ एउटा केही कुरा होस्। किनभने यहाँ खेम दाइ हुनुहुन्छ, राजेश दाइ हुनुहुन्छ, धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यत्तिकै आएर स्टेजमा समय दिनुभएको होइन नि त हामीलाई। केही कुरा उहाँहरूको अगाडि पनि हामीले केही कुरा गर्न सकौँ के, मलाई त्यस्तो लाग्छ। आज हामीलाई यो एभरेस्ट इङ्ग्लिस बोर्डिङले ठाउँ दियो, हामीलाई 2-4वटा सिट दियो, बस्यौँ, त्यो होइन। मेरो आफ्नो अनुभव चाहिँ किनभने म पनि टेलिभिजन कलाकारी मञ्चको अध्यक्ष भएको हुनाले चाहिँ कामै केही नहुँदो रहेछ क्या, खालि गफ गर्ने बस्ने हुँदो रहेछ। तर चलचित्रकर्मी सङ्घले चाहिँ एउटा राम्रो काम गरेर देखाओस्, पूर्वमा एउटा लाहा छापै छोडोस् के। कलाकार धेरै जन्माइरहेछन् हाम्रो दाइ केशव दाइले। मैले अस्ति भर्खर पनि थारू चलचित्र खेलेर गएँ, एउटा गीतमा गरेँ। मैले धेरैवटा चलचित्रहरू गरेको छु, थारू भाषाको चलचित्र, मैथिली भाषाको चलचित्र, धेरै चलचित्रहरू गरेको छु। मलाई एकदम इन्ट्रेस्ट लाग्छ भाषाभाषीका चलचित्रहरू गर्नलाई। मलाई आएन भने पनि म सिक्छु। किनभने मेरो अग्निपथ 2048 सालको अग्निपथको बेलामा मैले ट्युसन टिचर राखेर चाहिँ मैले ट्रेनिङ लिएर, मलाई मुकुन्द श्रेष्ठ मेरो गुरु, मेरो अभिभावकले मलाई सिकाउनु भएको थियो। कजरी भन्ने त्यो क्यारेक्टर थियो अग्निपथको। यहाँहरूलाई थाहा पनि छ कि छैन थाहा छैन, तर थाहा हुनसक्छ। किनभने मभन्दा अलि अग्रजै देखिरहेको छु, अहिले मभन्दा साना भयो त्यहाँ मैले बिर्सेँ तिमीहरूको टेलिफिल्म भन्न पनि बेर थिएन, तर पनि थाहा होला।
भनेपछि ट्रेनिङले कति पोख्त बनाउँदो रहेछ, मेरो उद्देश्य त्यो मात्रै हो। र आज उपस्थित पत्रकार बन्धुहरू, जसरी हुन्छ हाम्रो यहाँको पूर्वको कलाकारहरू एकदमै धेरै सक्षम हुनुहुन्छ क्या। उहाँहरूलाई चाहिँ जसरी हुन्छ तपाईँहरूको कभरेजद्वारा हुन्छ कि या तपाईँहरूको कलमद्वारा हुन्छ कि कसरी हुन्छ चाहिँ उहाँहरूलाई चाहिँ छाउने कोसिस गराइदिनु होला। र यहाँ मान्छे बोल्न डराउँदैनन्, त्यसकारण पनि त्यो मान्छे अगाडि जान्छन् जस्तो लाग्छ। हाम्रो नेताहरूबाट पनि धेरै सिकेको छ। हुन त दाइले धेरै बोल्नुभयो भनेर अघि मैले दिएको थिएँ। लकडाउनपछि यो पहिलो प्रोग्राम नै हो मेरो पनि। बोल्न मजा आइरहेछ। र सबभन्दा ठुलो कुरा चाहिँ कार्यक्रम अर्गनाइज गर्ने अर्गनाइजर टोलीलाई धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। अब धेरै वक्ताहरू हुनुहुन्छ, मभन्दा धेरै सिनियर दाजुहरू हुनुहुन्छ, उहाँहरूसँग यसरी स्टेज सेयर गर्न पाउँदा पनि म भाग्यमानी फिल गरिरहेको छु। र अरू कुरा केही पनि छैन। जय चलचित्र। आदरणीय कलाकार तथा निर्देशक दिवाश्री निरौलाजी, यसैबिच एउटा सानो कार्यक्रमलाई म जोड्न चाहन्छु। यहाँ यो छलफल दोस्रोलाई अप्नाएर सम्मान गरिदिनु न। आज कार्यक्रमका प्रमुख अतिथि माननीय केमी तपाईँज्यूलाई म हार्दिक अनुरोध गर्दछु। एउटा तालीले उहाँलाई सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्यका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ अर्जुन कार्की। धन्यवाद। मेरो आफ्नो आवाज मैले आफैले मात्रै सुन्छु। आदरणीय प्रमुख अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, कलाकार साथीहरू, मेरो अग्रजहरू र सम्पूर्ण उपस्थित नेपाल आमाका सन्ततिहरूमा न्यानो अभिवादन। अब बाँकी अरू बोल्नुपर्ने कुराहरू मेरा आदरणीय मित्र अध्यक्ष पूर्व अध्यक्ष नवल खड्काज्यू, आदरणीय सफल निर्देशक दिवाश्री निरौलाज्यूले धेरै कुराहरू भनिसक्नु भएको छ। अब चलचित्र सम्बन्धी मैले धेरै बोलिरहनुपर्ने, प्रदर्शन सम्बन्धी अथवा विधि सम्बन्धी धेरै बोलिरहनुपर्ने छैन जस्तो लाग्छ। तर पनि म के भन्न चाहन्छु भनेदेखि, मलाई के गर्व लाग्छ भनेदेखि, मैले एउटा कलाकार त भएँ, कलाकार भएर कला क्षेत्रमा काम गर्ने सौभाग्य त पाएँ। त्यस पश्चात पनि सम्पूर्ण पूर्वेली कलाकारको एउटा प्रतिनिधित्व गरेर सगरमाथामा नेपालको राष्ट्रिय झन्डा र चलचित्र कलाकार सङ्घको झन्डा फहराउन पाउँदा झन् गर्वान्वित भएको छ। मलाई लाग्छ म त थिएँ, मेरो साथमा म थिएँ, तर एउटा सगरमाथाको सफल आरोहण गरेँ। तर त्यस पछाडि त्यो यात्रालाई सफल बनाउन र त्यो यात्रालाई रमाइलो र जानकारीमूलक बनाउनलाई सम्पूर्ण कलाकारहरूको एकदमै ठुलो हात छ। त्यसमा पनि त्यति बेलाका निवर्तमान अध्यक्ष मेरा अति नै आदरणीय मित्र नवल खड्काज्यू, उहाँले ठुलो सहयोग गर्नुभएको छ र उहाँहरूको सहयोगले सम्पूर्ण चलचित्र कलाकारहरूको साथ र सहयोगले नै नेपालको राष्ट्रिय झन्डा अथवा नेपाल चलचित्र कलाकार सङ्घको झन्डा, राष्ट्रिय झन्डा शीर्ष सगरमाथामा फहराउन सफल भएँ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र त्यसमा पनि म एउटा पूर्वको प्रतिनिधित्व गरेर पूर्वेली कलाकार भएर अथवा विश्वमा पहिलोचोटि नेपाली कलाकार भएर फहराउन पाउँदा त्यसमा मलाई धेरै गर्व लागेको छ। काम त्यो एउटा आफैमा च्यालेन्जिङपूर्ण काम नै थियो। गएँ, जाँदाखेरि निकै समस्याहरू थिए, समस्याहरू पनि सबैको साथ सहयोगले गर्दा मलाई सहज हुँदै आयो। र पुग्ने क्रममा मलाई त्यहाँ केही समस्या भयो। प्रकृतिसँग अहिले साइन्सले सक्दैन रहेछ भन्ने कुरा अहिले पनि प्रमाणित भइरहेको छ। त्यो अवस्थामै मलाई अलिकति थाहा भइसकेको थियो। जाँदाखेरि मौसमको कारणले, अन्य कारणले गर्दा हावाको स्पिड ज्यादा भएको थियो
म फोर्स फाइट भयो, मेरो खुट्टाको 10वटा औँलामा क्षति बनायो। म बेडमा बसिरहेको थिएँ, बेडमा उपचार गराइरहेको थिएँ। मैले यात्रा सकिसकेको थिएँ, सबैको मैले बधाई पाइसकेको थिएँ, तर बेडमा म एक्लै छटपटिरहेको थिएँ। मलाई उपचार गर्नको लागि म आफ्नै किसिमको सङ्घर्षमा थिएँ। त्यति बेला लाग्थ्यो मलाई सायद यत्रो सङ्घ संस्था, यत्रो टिम भइदिएको भएदेखि सबै पुग्ने थियो होला, तर त्यति बेला म एक्लै सङ्घर्ष गर्नु परिरहेको थियो। अनि मैले सङ्घर्ष गर्दै थिएँ। त्यति बेला म आफ्नै तनावमा, आफ्नै पीडामा थिएँ। हुँदाहुँदै मलाई लाग्यो मैले धेरै चलचित्र कर्मी साथीहरू नजिक बनाएको रहेन रहेछु मलाई, किनकि म यत्रो पीडामा पर्दाखेरि त्यति साथीभाइले मलाई आएर ल के छस्, के भयो तँलाई, के गर्नुपर्ने भन्ने कुराहरू त्यस्तो मैले त्यो अपेक्षा पनि थिएन, तर मलाई त्यति ठुलो एक्सपेक्टेसन पनि थिएन। तर हुँदाहुँदै कामको रूपले होस् अथवा अन्य रूपले म धेरै नजिक भएको थिएन मेरो साथी, मेरो मित्र भनौँ अथवा मेरो सहकर्मी भनौँ देवाश्री निरौलासँग। जाने बेलामा मलाई सबैले सहयोग गर्नुभयो, नवल खड्काज्यूलेदेखि अन्य साथीहरूले गर्नुभयो। फर्केपछि नि उहाँहरूले मलाई स्वागत गर्नुभयो, सबै चिज गर्नुभएको थियो। तर मैले बिचमा जोड्न खोजेको चाहिँ बिचमा केही गर्ने मान्छेको सकारात्मक नकारात्मक कुरा त सबै आइहाल्छन्, तर पनि म यति बेला सम्झिन चाहन्छु, म कुरा त्यही लान्छु देवाश्री निरौलालाई। म छटपटाइरहेको बेला मलाई सिङ्गो नेपाली चलचित्रबाट एकजना मात्रै कलाकार थियो पुगेको थियो भेट्नलाई, धनियाले उहाँले मलाई इन्टरभ्यू पनि लिनुभयो र उहाँले भन्नुभयो तपाईँलाई सामाजिक, नैतिक र आर्थिक रूपमा केही सहयोग चाहिन्छ भने म त्यत्रो हुने मान्छे त होइन, तर म तपाईँलाई सम्पूर्ण रूपले सहयोग गर्न तयार छु भन्नुभयो। मलाई लाग्यो मलाई सायद अरू चिजको अभाव भएको होइन रहेछ, मलाई साथको मायाको खाँचो भएको रहेछ। उहाँले त्यो भन्दा मेरो त्यो चोट आदिनीको भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद त्यसको लागि। र अझ उहाँको एकजनाको पाउँदा मलाई त्यति सहज भयो भने भोलि यो जस्तो रिबन बाँधियो, हाम्रो यो गाँठो पऱ्यो, यस्तै गाँठो परेर यतिजनाको साथ सहयोग पाएर पाउँदाखेरि अझ म फेरि देशको लागि अथवा नेपाली कलाकारको लागि अथवा पूर्वाञ्चलको कलाकारको लागि, राष्ट्रको लागि अथवा केही मलाई सुहाउने अथवा देशको शिर उच्च पार्ने केही गर्ने योजना र इच्छा अझै पनि लागिरहेको छ। त्यसको लागि यहाँहरू सम्पूर्ण कलाकार कर्मी र मेरा दर्शकवृन्द, पत्रकार मित्रहरू सबैको साथ सहयोगको अपेक्षा गर्दै फेरि पनि यहाँहरूसँग भेट्ने आशाका साथ यहाँबाट बिदा हुन चाहन्छु। धेरै बोल्दिनँ, धन्यवाद। राष्ट्रिय सभा सदस्य, सांस्कृतिक कर्मी, साहित्यकार, गजलकार, रङ्गकर्मी र संसदमा सबैभन्दा बढी कलाकारहरूको आवाजलाई प्रेरित गर्ने सांसद माननीय पृथ्वीज्यू, 6को सिरिज त्यो पनि अत्यन्तै सफलतापूर्वक निर्माण गर्ने चलचित्रका निर्माता, निर्देशक, नायिका आदरणीय दिपा निरौलाज्यू, सगरमाथा आरोही कलाकार आरोहण गुरुकुल, जसले विराटनगरको गरिमालाई अत्यन्तै अहिले उच्चो बनाएको छ। दर्शक मित्रलाई हार्दिक धन्यवाद छ। एकछिन हल्ला नगरिकन 2-3 मिनट मेरो कुरो सुनिदिनु भयो भने म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन्छु। कला साधन सांस्कृतिक संस्थानका पूर्व महाप्रबन्धक राजेश थापाज्यू, 1 नम्बर प्रदेशबाट उदाएर विश्व चर्चामा रहेकी नेपालकी अनन्त सम्पत्ति बहिनी दिपा श्री नेपाली, कलाकार, निर्देशक तथा राष्ट्रिय चिन्तक आदरणीय नवल खड्काजी, कलाकार तथा हिमाल आरोही, सगरमाथा आरोही, साहसी कलाकार साथी, विराटनगर महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष, सफल वडाध्यक्ष, जनप्रतिनिधि भाइ, चलचित्रकर्मी स्वयं विजय कामत भाइ, आरोहण गुरुकुल विराटनगरमा धेरै लामो समयदेखि
नाटकमा साधनारत भैरव छेत्रीज्यू, अग्रज कलाकार दाई वीरेन्द्र शिवाज्यू, अगाडि साथीहरू हुनुहुन्छ मञ्चा विमु, हाम्रो कृष्ण अनुभव लगायतका प्रतिभावान साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैलाई म नमस्कार गर्छु। यो एउटा राम्रो संयोग हो। चलचित्र कर्मी सङ्घले साहस गर्यो कोरोनाको कहरको बिचमा यो कार्यक्रमको आयोजना गर्ने साहस गर्यो र हामीले पनि साहस गर्यो यहाँ आउनु। यो साहस हाम्रो पनि हो, यो साहस तपाईँहरूको र यहाँहरू सबैको साहस, यो साहसलाई पनि म सल्लाह लगाउँछु। जुट्नुपर्छ। आजभन्दा धेरै अगाडि वर्ष चलचित्र कर्मी भनेको कता कता एकादेशका मान्छे जस्तो लाग्थ्यो। चलचित्र हलमा गएर चलचित्र हेर्दाखेरि कहाँ मान्छे जस्तो लाग्थ्यो। एक्लै थिए। यद्यपि चलचित्र एउटा टिम, तर पनि आम दर्शकका निमित्त, आम नेपाली जनताका निमित्त, आम मान्छेहरूका निमित्त चलचित्रमा काम गर्ने कता कता कल्पनाका पात्र जस्तो लाग्थ्यो। तर बिस्तारै समयले अब हामीले नजिक बनाउँदै गयो। एक अर्कामा अन्तर्क्रियात्मक कार्यक्रम हुँदै गए र आजको यो कार्यक्रम पनि त्यसतर्फको मैले केशव रायमाझी जो मेरा समकालीन मित्र कला साधक, हामी पनि कुनै समयमा कलामा थियौँ, कला साधकको रूपमा थियौँ। त्यति बेलाका समकालीन मित्र केशव रायमाझी जसले यो कार्यक्रमको आयोजना र कल्पना गर्नु, उहाँलाई पनि धन्यवाद छ। धेरै कुरो गर्दिनँ। जुट्नुपर्छ। जुट्दाखेरि धेरै कुरोहरू पाउन सकिन्छ। घुट्यौँ भने पाएका कुरा पनि गुमाउनु पर्छ। अहिले रिबन गाँठो पार्यो, त्यो के को प्रतीक हो भने एकताको प्रतीक। यद्यपि रिबिन काटेर उद्घाटन गर्ने चलन छ, त्यो फुट्नु होइन, नबल्जिरहेको त्यो ढोकाको प्रतीक हो रिबिन। खासमा परम्परागत मान्यताको आधारमा यसलाई बुझ्ने हो भने त्यो ढोकाको प्रतीक हो, त्यो ढोका गाटेर त्यसले पनि टुट्नु चाहिँ भन्दैन। तथापि यो अहिले नयाँ भएको यो पनि एउटा ठिक छ। कलाकारले नयाँ कुराहरू बुझ्नुपर्छ, खोजिराख्नु भएको छ, खोज्नु भएको छ अहिले पनि। तर नेपाली चलचित्र क्षेत्रमा खास गरी यहाँ अग्रज हाम्रो दिपा छ, सुनाउनै पर्ने। नवलजी हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ, चलचित्र प्रोड्युसर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, निर्देशकहरू हुनुहुन्छ, स्क्रिप्ट राइटरहरू हुनुहुन्छ, स्टोरी राइटरहरू हुनुहुन्छ होला। नेपाली चलचित्र जगत पनि हामीलाई दर्शक यो सिन्डिकेट को चलचित्र क्षेत्रमा पनि सिन्डिकेट लाग्नु छ कि जस्तो महसुस चाहिँ भएको छ। यो कि एक दशकदेखि यता यसो हेर्दाखेरि टिमको कुरो गर्दाखेरि एउटा चलचित्रमा एउटा टिम, अर्को चलचित्रमा अर्को टिम, यो सबैको मिक्सिङ भएन, यो सबैको अन्तर्घुलन भएन भने चलचित्र क्षेत्र पनि विकास, चलचित्र क्षेत्रले पनि समुचित विकास गर्दा जस्तो मलाई चाहिँ लाग्छ। मिल्नुपर्छ भन्न खोजेको। दोस्रो कुरो, म चलचित्रको जानकार होइन, समीक्षक पनि होइन, त्यो हैसियत राख्दिनँ। तर एउटा दर्शक चाहिँ एकैछिन म बोल्दैछु, अहिले त मलाई बोल्ने पालो दिएको हो, तपाईँ बोलिदिनु भयो भने त के बोल्नु। अनि अर्को कुरो, चलचित्र बनाउँदाखेरि चलचित्र बनाउनेहरूले
कथालाई चाहिँ त्यति ध्यान दिएको लाग्दैन। थोरै चलचित्रहरू कथानक छन्, तर धेरै चलचित्रहरू नेपाली यो खासमा 1-2 दशकदेखि यताको चलचित्रहरूलाई हेर्ने हो भने सस्ता खालका कथाहरूलाई चलचित्र बनाएको छ। चलचित्र भनेकै एउटा कथा भन्ने एउटा माध्यम हो।